यहाँनिर हेर्नुभयो भने हरेक स्टोरी हाइट चाहिँ हाम्रो 9 फिट 5 इन्चको छ। 1 2 3 यो, अनि त्यसपछि यो चाहिँ स्टेयरकेस कभर मात्रै छ। त्यसलाई पनि अहिले हामी स्टोरी ग्रिडमा चाहिँ डिफाइन गर्छौँ र पछि हामीले यति पोर्सन मात्रै बनाउँछौँ फोर्थ स्टोरीमा चाहिँ। हामी यहाँनिर थियौँ। तपाईहरुले यो जुन सिमिलर स्टोरी छ, अहिले त हामीले सबै चाहिँ रेजिडेन्शियल बिल्डिङ गर्दैछौँ 3 to 4 स्टोरी मात्रै। तर कहिलेकाहीँ के हुन्छ भने हाम्रो मल्टी स्टोरी बिल्डिङहरू चाहिँ यदि डिजाइन गर्नुपर्ने छ भने त्यो केसमा चाहिँ हामीले कुनै एउटा स्टोरीलाई चाहिँ सिमिलर स्टोरी दिन सक्यो भने त्यो स्टोरीमा गएर एसाइन गरेको मेटेरियल, एसाइन गरेको बीम कलम, त्यसपछि एसाइन गरेको लोड चाहिँ त्यो स्टोरीसँग कुन कुन स्टोरी चाहिँ सिमिलर छ त्यो सबैमा चाहिँ अटोमेटिकली चाहिँ एसाइन हुन्छ। त्यही भएर यहाँनिर चाहिँ हामीले अहिले दिँदा पनि हुन्छ। अब स्टोरी 3 लाई नै दिउँ किनभने हाम्रो स्टोरी 3 भन्दा तलको दुईटा स्टोरीहरू चाहिँ सेम हुन्छ। त्यही भएर चाहिँ यसलाई चाहिँ यहाँनिर मास्टर स्टोरीबाट यसलाई नो गराइदिउँ र यसलाई चाहिँ थर्डलाई चाहिँ यस गराइदिउँ र स्टोरी 4 हाम्रो सिमिलर गराउनु परेन किनभने हाम्रो स्टोरी 3 मा आउने सबै लोडहरू अरू एसाइन गर्ने मेटेरियलहरू चाहिँ 4 मा सबै नहुन सक्छ। तर 2 र 1 मा त छ। त्यही भएर यहाँनिर चाहिँ ननको ठाउँमा चाहिँ स्टोरी 3 गरिदिउँ, यहाँ पनि स्टोरी 3 गरिदिउँ। यति भइसकेपछि ओके गरिदिउँ है। कोही पछाडि हुनुहुन्छ भने भन्नु होला है। सर एकचोटि भनिदिनु पर्यो यो यही कुरा। हजुर यो सिमिलर जुन यो मास्टर स्टोरीको कुरा छ, यो मास्टर स्टोरी भनेको कस्तो हो भने जस्तो हामीले कहिलेकाहीँ मल्टी स्टोरी चाहिँ बिल्डिङ चाहिँ डिजाइन गरिरहेछौँ र फर्स्ट फ्लोरमा जहाँनिर ओपनिङ भएको वाल छ, माथि पनि त्यस्तै छ, सबै फ्लोरमा चाहिँ त्यस्तै वालहरू छ, त्यही डाइमेन्सनको बिमहरू छ भने हामीले स्टोरी यो स्टोरी 3 मा गएर एसाइन गर्यौँ भने अटोमेटिकली चाहिँ 2 र 1 मा चाहिँ एसाइन हुन्छ। त्यही भएर यो स्टोरी 4 बाट चाहिँ स्टोरी 3 लाई चाहिँ मास्टर स्टोरीमा यस गरौँ र स्टोरी 2 र स्टोरी 1 चाहिँ सिमिलर टु स्टोरी 3 गरिदिउँ। यो कुरा अहिले ड्रइङबाट पनि हेरौँला एकछिनमा, यो डाटाहरू एसाइन भइसकेपछि। सर त्यो हाइट चाहिँ सबै 3 मिटरै हो? 3 मिटर होइन, यहाँनिर चाहिँ 9 फिट 5 इन्च। अब यो हाइटको कुराहरू चाहिँ अब तराईमा अलि बढी हाइट राखिन्छ हामीले र पहाडतिर अलि कम हाइट हुन्छ। यो हाइटको कुराहरूमा तपाईँहरूले के हो भने तपाईँसँग जतिखेर तपाईँहरूले स्ट्रक्चर एनालाइसिस गर्दै हुनुहुन्छ, यदि तपाईँ आफै डिजाइनर हो, अटोक्याड पनि आफै गर्दै हुनुहुन्छ, आर्किटेक्चरल ड्रइङ पनि आफै गर्ने र सेक्सन के अरे एनालाइसिस पनि आफै गरियो भने त्यो केसमा तपाईँहरूलाई यो स्टोरी हाइट थाहा भइहाल्छ कति राख्नुभएको छ भनेर। होइन भने तपाईँहरूले हामीले स्ट्रक्चर एनालाइसिस गर्ने बेलामा चाहिँ एटलिस्ट जुन ड्रइङ चाहिँ तपाईँहरूलाई अहिले प्रोभाइड छ त्यो चाहिँ प्रोभाइड हुनुपर्छ। तपाईँहरूले आर्किटेक्चरल ड्रइङ हेरेर मात्रै त्यसपछि चाहिँ एनालाइसिसमा जाने हो। यति गर्नुभयो सबैले? त्यसपछि ओके गरिदिउँ यसलाई र यो होल सिस्टमलाई पनि ओके गरिदिउँ।
एकदम स्लो छ है मेरोमा चाहिँ। त्यसपछि तपाईहरुको यो ग्रिड चाहिँ चेन्ज भएको आयो होला है। यहाँनिर अहिले चाहिँ मेरोमा चाहिँ देखिएन, एकछिनमा देखिन्छ त्यो आफै। आयो, सबैको ग्रिड चेन्ज भयो। अब भयो यही सर। ग्रिड हो हामीले अहिले काम गर्ने। तपाईहरुले ड्रइङ हेर्नुभयो भने एक्स डाइरेक्सनमा 1 2 3 ग्रिड थियो र वाइ डाइरेक्सनमा चाहिँ 1 2 3 4 थियो है। त्यो अनुसार चाहिँ हाम्रो चेन्ज भएको छ। यतापट्टि 3D मा हेर्नुभयो भने पनि त्यो चेन्ज भएको छ है। यो जुम इन जुम आउट गर्नलाई तपाईहरुले माउस युज गर्दा हुन्छ र रोटेट गरेर हेर्नु पर्यो भने चाहिँ यहाँनिर रोटेट 3D भ्यू छ, त्यसमा गएर चाहिँ यसरी रोटेट गरेर हेर्दा पनि हुन्छ। अहिले हामीले केही पनि असाइन गरेका छैनौं, जस्ट हाम्रो फर्स्ट स्टेप जुन थियो हिजोको कोर्स कन्टेन्टको ग्रिड डिफाइन, त्यो चाहिँ हाम्रो सकिएको छ। ग्रिड पनि डिफाइन भइसक्यो र स्टोरी हाइट पनि डिफाइन भइसक्यो। सर यो 2D मा त भएन त अहिले। 2D मा बिचको लाइन आएन। के भएन भन्नुभयो? यो ग्रिड डिफाइन भएन के 2D मा? 2D मा तपाईको भयो। त्यसो भए फेरि एकचोटी त्यो मोडिफाई ग्रिडमा गएर हेर्नु त, कि आधी मात्रै आयो अघि मेरो जस्तो? सर त्यस्तै भयो। त्यस्तै भएको छ भने एकछिन कि त एकछिन छोड्दिउँ, होइन भने यो 2D को जुन यो स्क्रिन छ यसमा चाहिँ एकचोटी क्लिक गरौँ, यो स्क्रिन एक्टिभ हुन्छ। त्यसपछि यहाँनिर गएर यो 3D भन्नेमा लैजाउँ पहिला त्यसलाई। भयो भयो ढिलो भएर रहेछ सर है, ढिलो हुन्छ है। यो 2018 अझै स्लो रहेछ। र त्यसपछि यो 3D आइसकेपछि जसको चाहिँ त्यो अघि आएको थिएन, उहाँहरूले फेरि प्लानमा गएर कुन चाहिँ स्टोरी हेर्ने त कुनै एउटा हेर्दिउँ, 3 मा हेर्दिउँ। अब मेरो यता आइसक्यो भनेपछि मैले अहिलेलाई चाहिँ अब चाहिँ यो अफ गरिदिएँ है। कुनै एउटा भ्यू चाहिँ मैले अहिले अफ गरिदिएँ, किनभने अहिले हामीले डिफाइन गर्नुपर्ने खासै केही छैन। अब यहाँनिर टुलको कुरा गरौँ। स्टोरी हेर्ने त्यो कहाँबाट अरे? दुईटैमा 3D थिचेपछि त 3D हटाउने हो कसरी? 3D लाई हटाउनलाई यतापट्टि यो क्लोज भन्ने छ, कुनै एउटामा क्लोज गर्दै हुन्छ। दुईटैमा 3D आयो? हजुर सर। त्यो आएको छ भने विन्डोमा क्लिक गरेर यो प्लान भन्नेमा जाउँ। प्लानमा गएर कुनै एउटा स्टोरीलाई सिलेक्ट गरिदिए हुन्छ अहिले, किनभने हामीले अहिले केही पनि एसाइन गरेको छैनौँ, सबै स्टोरी उस्तै देखिन्छ। स्टोरी 4 अथवा कुनै एउटा गरेर ओके गरिदिउँ। त्यसपछि यही आउँछ। यो डाइमेन्सन चाहिँ यसमा ब्लर देखिरहेको छ, 18 मा चाहिँ ब्लर देखिन्छ। तपाईहरुले अलिकति ख्याल गर्नु होला है, यो ठ्याक्कै बुझेको छैन होला। यो भइसकेपछि अब यो स्क्रिनको कुरा गरौँ। स्क्रिनमा हामीले बीम कोलमहरु चाहिँ पछि एसाइन गर्नको लागि चाहिँ यो लेफ्ट ह्यान्ड साइडमा भएको टुलहरु युज गर्छौं। यहाँनिर फाइलबाटै सुरु गरे, किनभने अहिले बत्ती त जाँदैन खासै, त्यही पनि यो फाइललाई चाहिँ कतै सेभ गरिहालौं है सबैले। र सेभ गर्दाखेरि चाहिँ एउटा नयाँ फोल्डर बनाएर त्यो भित्र मात्रै गरौँ। जस्तो अहिले मैले चाहिँ डेस्कटपमै गएर
ट्याब ट्रेनिङ भन्ने भयो फाइलको नाम पनि ट्रेनिङ भनेर दिएँ अहिलेलाई यो फोल्डर भित्र गएर चाहिँ सेभ गर्नु होला है किनभने यस सँगसँगै 2-3टा फाइलहरु पनि जेनेरेट हुन्छ त्यो फेरि बाहिर भयो भने चाहिँ तपाईहरुले पछि फेरि एउटा फोल्डर बनाएर राख्नै पर्छ त्यसलाई फोल्डर भित्र गएर चाहिँ सेभ गर्दियौ त्यो सेभ गर्ने बित्तिकै यहाँनिर माथि फाइलको नेम पनि त्यही आइसक्यो होला र कहिलेकाहीँ के हुन्छ भने हामीले ठुलो ड्राइङ गरिरहेको हुन्छौं र सेभ गर्ने बानी छैन भने त्यो केसमा चाहिँ हामीले एकचोटी फाइललाई सेभ गर्ने त्यसपछि चाहिँ अटोमेटिकली चाहिँ सर्टेन टाइम पछि चाहिँ त्यसलाई सेभ गर्ने अप्सन दिन सकिन्छ जुन चाहिँ तपाईहरुले यहाँ अप्सन भन्नेमै पाउनुहुन्छ अप्सन भित्र गएर चाहिँ यहाँ अटो सेभ मोडल भनेर जानुभयो भने तपाईहरु यहाँनिर चाहिँ अटो सेभ मोडल कति इन्टरभल पछि हो भनेर सोध्छ अब अहिले 10 मिनेट छ भने तपाईहरुले 5 मिनेट 10 मिनेट 15 मिनेट कति मिनेट पछि चाहिँ अटोमेटिकली चाहिँ उले सेभ गर्ने भन्ने अप्सन तपाईहरुलाई सोधेको हुन्छ जस्तो अहिले मैले 5 मिनेट गर्दिए भने हामीले काम गर्दै जाँदाखेरि कहिलेकाहीँ ह्याङ हुन सक्छ त्यही भएर यो अटो सेभ भन्ने अप्सनलाई चाहिँ सकेसम्म 3 देखि 5 मिनेटको बीचमा राख्दाखेरि चाहिँ राम्रो हुन्छ मोडल चाहिँ सेभ गर्ने कि नगर्ने भनेर उले 3 मिनेटमा चाहिँ हामीलाई एउटा अलर्ट दिन्छ त्यो अनुसार यस नो गर्ने र अर्को यो फाइलको कुराहरु यो इम्पोर्ट एक्सपोर्ट अरु कुराहरु चलाए जस्तै हो हामीले वर्ड अटोक्याड चलाए जस्तै हो एडिटमा यो सबै कमान्डहरु चाहिँ हाम्रो पछि यो काम गर्दै जाँदाखेरि चाहिँ युज हुन्छ त्यसपछि यो भ्यूको कमान्डहरु पनि हाम्रो सबै यही दिएकै छ यो माथिपट्टि भएकै भ्यूको कमान्डहरु छ अब चाहिँ हिजो तपाईहरुले कोर्स कन्टेन्ट हेर्नुभयो भने कोर्स कन्टेन्टमा के थियो सुरुमा डिफाइन गर्ने त्यसपछि असाइन गर्ने त्यसपछि एनालाइज गर्ने त्यसपछि डिजाइन गर्ने है त्यही भएर यहाँनिर हामी यो ड्र सेलेक्ट भन्ने चाहिँ हामीलाई अल्टरनेट अप्सनहरु हुन् तर मेन भनेको डिफाइन असाइन एनालाइज अनि डिजाइन यही टुलहरुमा बसेर चाहिँ हामी अटोक्याडको के स्यापको चाहिँ डिजाइन गर्छौं कुनै पनि बिल्डिङको डिजाइन गर्छौं अब सुरुमा हाम्रो फर्स्ट स्टेप ग्रिड डिफाइन सकिसक्यो अब चाहिँ हामी मेटेरियल डिफाइन गर्छौं मेटेरियल डिफाइन गर्नको लागि चाहिँ यहाँ डिफाइन भन्ने अप्सनमा जाने र यहाँनिर मेटेरियल प्रोपर्टिज भनेर यहाँ डिफरेन्ट मेटेरियल प्रोपर्टिज अटोमेटिक डिफाइन भएकै हुन्छ तर हामीलाई यो मध्ये कुनै पनि चाहिदैन अहिले हामी चाहिँ M20 और M25 मा काम गर्छौं त्यही भएर एड न्यू मेटेरियल भन्नेमा जाउँ कोही स्लो छ भने भन्नु होला है मैले स्लो नै गइरहेको छु त्यही पनि म भन्दा पनि कोही स्लो हुनुहुन्छ ह्याङ भइरहेछ र स्लो ब्याक हुनु भएको छ भने भन्नु होला है यहाँनिर अहिले हामीले रिजन भनेको हामी सबै इन्डियन स्ट्यान्डर्डमा गर्छौं त्यही भएर युनाइटेड स्टेटलाई इन्डियनमा गरौँ सुरुमा हामीले मेटेरियल टाइप भनेको कंक्रीट डिफाइन गर्छौं त्यही भएर यहाँ कंक्रीट गरौँ स्ट्यान्डर्ड इन्डियन नै हो र इट्याब्समा के छ भने अहिले त स्यापको पनि 2021 को भर्जनहरुमा चाहिँ यो अटोमेटिक आइसक्यो तर स्यापमा के हुन्छ भने यो हामीले चाहिँ मेटेरियलहरु डिफाइन गर्दाखेरि चाहिँ भ्यालुहरु चाहिँ दिनुपर्ने हुन्छ जस्तो अहिले हामीले M20 जनरली M20 युज गरिन्छ भ्यू पिलरमा M20 को रेशियो थाहा है सबैलाई कति हो M20 को रेशियो 1:1.5:3 हो 1:1.5:3 है जहिले पनि हामी आरसीसी भनेको जहाँ चाहिँ रिबार युज हुन्छ त्यो सबै ठाउँमा चाहिँ M20 युज गर्नुपर्छ भन्छ र यदि पीसीसी मात्रै छ भने त्यो केसमा चाहिँ हामी
M25 पनि युज गर्न सक्छौँ। M25 भनेपछि मैले M25 भनेको यो भन्दा अझै उसो बेटर हो, त्यही भएर त्यहाँनिर चाहिँ M15 पर्छ होला हाम्रो है। 1:2:4 M15 हो। यहाँ M20 गरिसकेपछि चाहिँ ओके गरिदिउँ त। यस्तो एउटा डायलग बक्स आउँछ। यहाँनिर चाहिँ अब मेटेरियल नेम M20 नै छ, मेटेरियल टाइप कङ्क्रिट नै छ। तपाईहरुले स्यापको पनि सँगसँगै सिक्दै हुन्छ। जस्तो स्यापमा चाहिँ हामीले डिफाइन मेटेरियल गर्ने बित्तिकै चाहिँ सिधै यो अप्सन खुल्छ। अहिलेको लेटेस्ट भर्जनहरुमा चाहिँ सिधै डिफाइन गर्न पनि मिल्ने छ, तर पहिलाको भर्जनहरु चाहिँ युज गर्दै हुनुहुन्छ भने त्यहाँनिर चाहिँ हामीले मेटेरियल नेम भनेर M20 आफै दिनुपर्छ, त्यसको युनिट वेट आफै दिनुपर्छ, मोडुलस अफ इलास्टिसिटी आफै दिनुपर्छ। यो पोइजन रेशियोहरु सबै चाहिँ युजर डिफाइन छ। त्यसमा चाहिँ इट्याममा चाहिँ पहिले इनबिल्ट सिस्टममै यो गरिदिएको छ, त्यही भएर अहिले हामीले यसमा केही पनि चेन्ज गर्दैनौं, ओके गरिदियो। अब अर्को भनेको हामीले कङ्क्रिट डिफाइन गरिसक्यौं। हजुर केही चेन्ज नगर्ने, केही पनि चेन्ज नगर्ने, किनभने यसमा अटोमेटिक भ्यालुहरु चाहिँ छ। स्यापमा भएको भए चाहिँ त्यो भ्यालुहरु चाहिँ तपाईहरुले कहिलेकाहीँ स्यापमा काम गर्नु पर्यो भने इट्याब खोलेर यो भ्यालु हेरेर उता इनपुट दिन पनि सक्नुहुन्छ है, यदि थाहा छैन भने। कङ्क्रिट पछि स्टिल आउँछ। स्टिल रिबारको अब हामी प्रोपर्टिज दिन्छौं, त्यही एड न्यू मेटेरियलमा जाउँ। इन्डियन नै हो रिजन चाहिँ। मेटेरियल टाइप चाहिँ अब कङ्क्रिट होइन रिबार हो है। यहाँनिर स्टिल हामी युज गर्दैनौं है, स्टिल भनेको त्यो अर्को स्टिल स्ट्रक्चरको लागि हो। रिबार हुन्छ। सेकेन्डको फेरि भन्दिनु नि, फेरि एड न्यू मेटेरियल गर्ने। एड न्यू मेटेरियलमा जाने। रिजन अब अघि नै हामीले सिलेक्ट गरिसकेको भएर इन्डियन आउँछ। मेटेरियल टाइप भनेको अहिले हाम्रो रिबार हो। स्ट्यान्डर्ड भनेको इन्डियन नै हो र ग्रेड भनेको चाहिँ 500 चाहिँ युज गर्छौं है हामीले। यो गरेर ओके गरिदिउँ। र यहाँनिर पनि तपाईहरुको सबै यो अटोमेटिक डाटा आइराछ। त्यसमा हामी कुनै पनि चेन्ज गर्दैनौं है। यो पनि तपाईहरुले स्यापमा गर्नु पर्यो भने यहाँबाट डाटा चाहिँ उतापट्टि पुट गर्दा हुन्छ। र ओके गरिदिउँ। हिजोको कोर्स अफ कन्टेन्ट हेर्नुभयो भने त्यहाँनिर डिफाइनमा सुरुमा मेटेरियल थियो, त्यसपछि सेक्सन प्रोपर्टिज थियो, त्यसपछि चाहिँ मास सोर्सहरु, लोडहरु, लोड कम्बिनेसनहरुको कुरा थियो। हामीले चाहिँ मेटेरियल यो दुईटा बाहेक अहिले हामीलाई केही पनि चाहिदैन। वाल हामी चाहिँ मोडल गर्दैनौं। अहिले चाहिँ हामीलाई चाहिने भनेको बीम र कलम, स्ल्याबमा चाहिने रिबारको ग्रेड कुन हो र कङ्क्रिटको ग्रेड कुन हो, त्यो चाहिँ हामी दुईटै डिफाइन गरिसक्यौं र ओके गरिदियौं। यति गरिसकेपछि अब फेरि डिफाइनमा जाउँ र डिफाइनमा गएर चाहिँ अब चाहिँ हामीले सेक्सन प्रोपर्टिजहरु भनेको फ्रेम सेक्सन, त्यसपछि स्ल्याब सेक्सन दुईटा चाहिँ डिफाइन गर्नुपर्छ। फ्रेम सेक्सनमा पनि बीम र कलम डिफाइन गर्नुपर्छ। त्यसको लागि एकछिन मैले यो स्क्रिनलाई स्टप गरेँ र सबैले चाहिँ त्यहाँ तपाईहरुकोमा पनि होला पीडीएफ, बीम कलम भन्ने पीडीएफ छ होला। शेयर भयो है। अब यहाँनिर तपाईहरुले बीम कलमको चाहिँ प्लान, ग्रिड प्लान हेर्नुभयो भने यो सबै ठाउँमा कलमहरु छ, यो बीमहरु छ
यहाँनिर चाहिँ एउटा सेकेन्डरी बिम दिएको छ स्टेयरकेसको लागि र त्यसको डाइमेन्सन चाहिँ हामीलाई नोन छ है सबै। कोलम भनेको चाहिँ हाम्रो 12 बाई 12 इन्चीको, मेन बिम भनेको 9 बाई 14 इन्चीको र सेकेन्डरी बिम भनेको चाहिँ 9 बाई 12 इन्चीको है। कोलम बिम र स्ल्याबको साइजहरू चाहिँ हामी यो अरू ड्रइङबाट हेर्छौँ है। कोलमको त प्लानबाट पनि हेर्न सकिन्छ, स्ल्याबको चाहिँ हामी सेक्सनबाट पनि हेर्न सक्छौँ, तर बिमको हेर्नको लागि चाहिँ यो बिम कोलम ग्रिड प्लानमै गएर यो दिएको हुन्छ अथवा हाम्रो छुट्टै एउटा बक्स बनाएर डायलग बक्सहरू बनाएर पनि दिने चलन छ। सर यो त्यहाँनिर सेकेन्डरी बिम दिनुको कारण चाहिँ के रहेछ सर? स्टेयरकेस छ त्यहाँ, तपाईँहरूले ख्याल गर्नुभयो भने। हजुर देखेको छ? हजुर देखिरहेको छ है। यहाँनिर स्टेयरकेसले गर्दा चाहिँ सेकेन्डरी बिम दिइरहेछ क्या। यो स्टेयरकेस छ त्यहाँनिर, पछि फेरि हेरौँला डिफाइन गर्ने बेलामा। फेरि ट्याबमा जाउँ। अब चाहिँ हामीले सुरुमा डिफाइन गरौँ कोलमलाई। तपाईँहरूले अलिअलि कपीमा टिप्दै पनि गर्दा हुन्छ। र सेक्सन प्रोपर्टिजमा चाहिँ सुरुमा चाहिँ हामीले यो हेर्नुभयो तपाईँहरूकोमा आइयो, इट्स टाइम टु सेभ योर वर्क, डु यु वान्ट टु सेभ योर मोडल नाउ भनेर अघि मैले 5 मिनट गरेको थिएँ, त्यही भएर यो उसले चाहिँ अटोमेटिक चाहिँ यो मेसेज दिन्छ। त्यसपछि हामीले ओके गरिदियौँ भने त्यो सेभ हुन्छ है। त्यसलाई 3 देखि 5 मिनट राख्नु भनेको कारण पनि त्यही हो। कहिलेकाहीँ हामीले काम गर्दै जाँदा ठुलो बिल्डिङ गर्दैछौँ भने ह्याङ हुनसक्छ, त्यो ह्याङ भएर सेभ भएन भने चाहिँ फेरि सुरुदेखि काम गर्नुपर्ने हुन्छ। त्यही भएर पहिले अप्सनमा गएर अटो सेभ मोडल गरिदियो भने हामीले ख्याल नगरे पनि उसले टाइम भइसकेपछि हामीलाई मेसेजहरू अलर्टहरू दिइरहेको हुन्छ। डिफाइनमा जाउँ, सेक्सन प्रोपर्टिजमा जाउँ र फ्रेम सेक्सनमा जाउँ। अब यहाँ फ्रेम सेक्सनमा पनि तपाईँहरूले हेर्नुभयो भने टन्नै सेक्सनहरू चाहिँ डिफाइन गरिदिएको छ, तर अहिले हामीलाई यो कुनै पनि काम लाग्दैन। यिनीहरूलाई सिलेक्ट गरेर डिलिट प्रोपर्टिज गर्दै पनि हुन्छ, किनभने पछि हामीलाई यिनीहरूले झुक्याउँछ। यहाँ मल्टिपल पनि छ अप्सन, सिलेक्ट सबैलाई सिलेक्ट गरेर सबैलाई डिलिट गरिदिने हो सर? एउटा चाहिँ डिलिट हुँदैन होला है अहिले, एउटा कुनै चाहिँ त्यहाँ रहन्छ। त्यसलाई चाहिँ हामी पछि अरू डिफाइन गरिसकेपछि चाहिँ डिलिट गरौँला। यो धेरै भइसकेपछि पछि हामीले एसाइनमा किन यो डिलिट गरेको भन्ने कुरा पनि थाहा पाउँछौँ। अब एउटा मात्रै भएपछि चाहिँ त्यो डिलिट हुँदैन होला, किनभने अलवेज एक्जिस्ट भन्छ, त्यहाँ एउटा कुनै रहनै पर्छ। अब यहाँनिर चाहिँ हामी अहिले न्यू प्रोपर्टी इम्पोर्ट गर्दैनौँ कि एड गर्छौँ। एड न्यू प्रोपर्टिजमा जाउँ। कङ्क्रिटको रेक्टेङ्गुलर सेक्सन हो अहिले हाम्रो सबै। मल्टिपल त डिलिट भएन त, सिलेक्ट गरेर डिलिट गर्दा भएन? हजुर तपाईँले सबै सिलेक्ट गर्नुभयो होला, कुनै एउटालाई छोडेर त्यो गर्दा पनि भएन सर। सुरुमा डिलिट मल्टिपल प्रोपर्टिजमा जाने होइन, अनि त्यहाँबाट सबैलाई सिलेक्ट गर्दा पनि एउटा छोडेर भएन सर। अब मैले यहाँ डिलिट गरिसकेँ, सिंगल सिंगल गर्दिनु अथवा फेरि डिफाइन गरेपछि गरौँला है। भयो सर, भयो अहिले। है फेरि एकचोटि यहाँनिर चाहिँ हामी एड न्यू प्रोपर्टिजमा जान्छौँ। अहिले हाम्रो कोलम पनि रेक्टेङ्गल नै छ, त्यसपछि बिम पनि रेक्टेङ्गल भएको रहेछ, यहाँ कङ्क्रिट रेक्टेङ्गुलर हुन्छ। त्यसपछि यहाँनिर कङ्क्रिट रेक्टेङ्गल भन्नेमा गइसकेपछि एउटा यो डायलग बक्स खुल्छ र यहाँनिर चाहिँ अब हामीले त्यसलाई नाम दिउँ। एकचोटि ब्याक गरेर गर्नु नि सर। यो एड न्यू प्रोपर्टिज भन्नेमा जाउँ।
अहिले चाहिँ हाम्रो रेक्ट्याङ्गुलर सेक्सन हो, त्यही भएर त्यसमा क्लिक गरौँ। त्यो गरिसकेपछि अब यो प्रोपर्टीको नेम भनेको छ, त्यसको नेम दिउँ। कलम कति हो हाम्रो 12 इन्च बाई 12 को कलम हो। त्यसपछि अब त्यो कोलममा हामीले युज गर्ने मेटेरियल जुन अघि हामीले डिफाइन गरेको छौं त्यो मेटेरियल चाहिँ अब यहाँ देखाउँछ। यहाँनिर M20 सिलेक्ट गरौँ। अरु यहाँनिरको केही डाटा हामीले चेन्ज गर्नु पर्दैन। अब कोलम हो भनेपछि कोलमको डेप्थ र विड्थ भनेको हाम्रो कति छ 12 इन्च बाइ 12 इन्च 1 फिट बाइ 1 फिट सिधै इन्टर गर्न पनि सक्नुहुन्छ है। यो भइसकेपछि अब चाहिँ हामीले यहाँनिर ख्याल गर्नुपर्ने के हो भने जहिले पनि फ्रेम सेक्सनहरु डिफाइन गर्दाखेरि प्रोपर्टी नेम एउटा भइहाल्छ, त्यसको मेटेरियल चाहिँ कुन हो त्यो हामी यहाँ दिन्छौं। त्यसपछि त्यसको डेप्थ र विड्थ दिन्छौं र अब चाहिँ यो मोडिफाई सो रिबार भन्नेमा जानुभयो भने तपाईहरु यहाँनिर गएर चाहिँ अब हामीले चेन्ज गर्नुपर्ने हुन्छ पहिले। जस्तो अहिलेलाई हाम्रो कोलम नै डिजाइन गर्दै छौं, कोलम नै डिफाइन गर्छौं, कोलममा टिक छ, केही गर्नु परेन। लंगिट्युडनल बार अहिले हामीले डिफाइन गरिसकेछौं FP 500। त्यसपछि कन्फाइनमेन्ट बार पनि हाम्रो FP 500 नै हुन्छ। त्यो पछि ओके गर्नुपर्ने कि मोडिफाई सो रिबार गर्नुपर्ने हो? मोडिफाई सो रिबार गर्ने सुरुमा। ए ल ल बस है मोडिफाई सो रिबारमा किन गर्नु पर्यो भने जस्तो अहिले त हामीले कोलम नै डिफाइन गर्दै छौं, त्यहाँनिर त सेक्सन प्रोपर्टिज भनेर एउटै अप्सनबाट छ। पछि यो सफ्टवेयरलाई त हामीले यो चाहिँ बीम डिफाइन गरेको अथवा कोलम डिफाइन गरेको भनेर भन्नको लागि चाहिँ यो दुईटा अप्सन दिएको छ हामीलाई। त्यसपछि रेक्ट्याङ्गुलर नै हो अहिले हाम्रो रेन्फोर्समेन्ट। क्लियर कभर 40 नै हुन्छ। त्यसपछि नम्बर अफ लंगिट्युडनल बार अलोंग 3 डाइरेक्सन फेस 3, यो 2 डाइरेक्सन फेस 5 है। यो 3 र 2 डाइरेक्सन भनेको चाहिँ के हो भने यहाँनिर हेर्न सक्नुहुन्छ यो 2 डाइरेक्सनमा कतिवटा र 3 डाइरेक्सनमा चाहिँ कतिवटा भनेर सोध्छ। अहिले चाहिँ हामी यो डिजाइन गर्दै छौं, हामीले बनिसकेको बिल्डिङलाई चाहिँ चेक गर्दै छैनौं कि आफै एउटा बिल्डिङलाई चाहिँ डिजाइन गर्दै छौं। त्यही भएर यहाँनिर रेन्फोर्समेन्ट टु बी डिजाइन भन्ने अप्सनमा टिक भइसकेपछि यहाँनिर चेन्ज गरे पनि हुन्छ नगरे पनि हुन्छ। तर हामीलाई अहिले थाहा छ 12 बाइ 12 को कोलम छ भने 4 वटा 16 को रिबार 16 mm को र 4 वटा चाहिँ 12 mm को रिबार चाहिँ हामीलाई चाहिन्छ भन्ने छ भने यहाँनिर चाहिँ 3 गर्दियौ हामीलाई। 3 गर्नुभयो सर? हजुर 3 डाइरेक्सन फेस र 2 डाइरेक्सनमा 3 गरेको। हजुर त्यो डाइरेक्सन चाहिँ अघि यहाँनिर पनि देख्न सकिन्छ। यो 2 डाइरेक्सन भनेको यो, 3 डाइरेक्सन भनेको यो है। हाम्रो 1 2 3 भनेको 4 वटा रिबार चाहिँ कर्नरमा 4 वटा चाहिँ मिडमा हो। त्यही भएर चाहिँ अहिलेलाई त्यो गर्छौं। पछि हाम्रो डिजाइनमा यसले नहुन पनि सक्छ किनभने अहिले 3.5 तलाको बिल्डिङ गर्छौं हामी। यो पुगेन भने पनि त्यसले केही इफेक्ट पार्दैन किनभने अहिले हामीले रेन्फोर्समेन्ट टु बी डिजाइन गर्दै छौं। त्यही भएर यहाँनिर 5 नै राख्दा पनि केही फरक पर्दैन। अब लंगिट्युडनल बार साइज र कर्नर बाइस साइज अहिले 2020 छ। अब यसलाई चेन्ज गरे पनि भयो, अहिलेलाई चाहिँ नगरौँ है, हामी डिजाइन गर्दै छौं, पछि हेर्दा हुन्छ। कन्फाइनमेन्ट बार चाहिँ जहिले पनि हामीले 8 mm को राख्छौं, त्यसलाई चाहिँ चेन्ज गरौँ। अर्को स्पेसिङ छ कन्फाइनमेन्ट बारको भनेको टाइजहरुको चाहिँ स्पेसिङको कुरा हो। त्यो टाइजहरुको स्पेसिङ भनेको चाहिँ 6 इन्च हुन्छ। कर्नरमा चाहिँ 4 इन्च हुन्छ, अरुतिर चाहिँ 6 इन्च हुन्छ। यसलाई 6 इन्च भनेको छ, त्यसलाई पनि एज इट इज छोड्दियौ। यो गरिसकेपछि चाहिँ अब चाहिँ यहाँ ओके गर्दियौ।
अब यो हेर्नुभयो भने यो चेन्ज भएर आयो। अघि 5 थियो 3 डाइरेक्सनमा भने अहिले चाहिँ हामीले 3 3 दिएको भएर चाहिँ यो चेन्ज भयो र ओके गरिदिउँ। त्यसपछि फेरि एड न्यू प्रोपर्टिजमा जाउँ। अब हामी बीम डिफाइन गर्छौँ। फेरि रेक्टेंगल सेक्सनमा क्लिक गरौँ र यहाँनिर चाहिँ अब मेन बीम, हाम्रो मेन बीम कतिको छ 9 इन्च बाइ 14 इन्चको। बुझिराख्नु भएको छ है? फास्ट त भएको छैन? एडमा गएर फेरि के गर्नुभयो त्यो नि बुझेन के। एड भइसकेपछि अब कोलम एड भयो, त्यही कोलम एड भयो जसरी नै न्यू प्रोपर्टिज गरे चाहिँ अब बीमलाई चाहिँ एड गर्ने। र यहाँनिर चाहिँ रेक्टेंगल सेक्सन नै सिलेक्ट गर्ने। र यहाँ नेम चाहिँ मेन बीम 9/14 मात्रै गरे है, मैले इन्च पनि गरिनँ त्यहाँनिर तपाईहरुलाई सम्झिनलाई। 9 इन्च बाइ 14 इन्च। त्यसपछि यो मेटेरियल भनेको हाम्रो बीममा पनि M20 नै हो। सेक्सन सेप भनेको कङ्क्रिट रेक्टेंगुलर नै हो। अब यहाँनिर फेरि हामी चेन्ज गर्छौँ। यसको डेप्थ भनेको कति हुन्छ 14 इन्च हुन्छ र विड्थ भनेको 9 इन्च। अब हाम्रो अहिले के हो बीम हो, त्यही भएर यो कोलम बाटकै अब बीमको कोलमको त्यो जुन रेन्फोर्समेन्टको योहरु छ कोलममा त्यो अहिले अब चाहिँ हराउँछ। र यहाँनिर पनि लङ्गिट्युडनल बार पनि FE 500 र कन्फाइनमेन्ट बार पनि FE 500। अब यो कभरको कुरा छ। यो कभरको कुरा चाहिँ हामीले कहिलेकाहीँ चाहिँ इफेक्टिभ कभर दिन्छौँ, कहिलेकाहीँ चाहिँ अब जुन हाम्रो कोडले डिफाइन गरेको छ त्यही कोडले डिफाइन गरेको 1 इन्च हो, त्यही भएर हामी 1 इन्चबाटै डिजाइन गरौँ है। बीम स्पेसिङ चाहिँ 1 इन्च हुनुपर्छ क्लियर कभर चाहिँ भन्छ। त्यो क्लियर कभर चाहिँ कलमको केसमा 40, बीमको केसमा चाहिँ 25 अनि स्ल्याबको केसमा चाहिँ हाफ इन्ची भन्छ। त्यसपछि अरु हामी यहाँ केही पनि सिलेक्ट गर्नु चेन्ज गर्नु पर्दैन। यति गरेर ओके गरिदिउँ। त्यो गर्ने बित्तिकै यहाँबाट अब रेन्फोर्समेन्ट हराउँछ। यति गरिसकेपछि यसलाई पनि ओके गरिदिउँ। अब यो जुन अघि एउटा प्रोपर्टिज थियो यसलाई पनि अहिले डिलिट गरिदिउँ किनभने यसले पनि हामीलाई पछि झुक्क्याउन सक्छ। अब चाहिँ हामीले जुन अहिले डिफाइन गर्यौं त्यही दुईटा मात्रै छ। अर्को कुरा एउटा सेकेन्डरी बीम पनि छ त्यहाँ, त्यो पनि हामीले डिफाइन गर्छौं र त्यो बीमै भएको कारणले गर्दाखेरि चाहिँ अब चाहिँ हामी क्विक डिफाइन गरौँ है। जस्तो मेन बीममा हामीले चाहिँ उतापट्टि रिबार सो रिबार प्रोपर्टिजबाट चाहिँ कोलमलाई बीम गराइसकेका हौं बीममा। त्यही भएर चाहिँ यो मेन बीम भन्नेमा अप्सनमा चाहिँ क्लिक र एड कपी अफ प्रोपर्टिज गरिदिउँ। एड कपी अफ प्रोपर्टिज गर्ने बित्तिकै अब यो चाहिँ सेकेन्डरी बीम हो। नौ बाई 12 को मेटेरियल अघि नै हामीले सबै डिफाइन गरिसकेको भएर त्यो पहिले आयो। अब चेन्ज यहाँ मात्रै गर्दा हुन्छ 12 इन्च किनभने विथ हाम्रो 9 नै छ, डेप्थ चाहिँ 12 इन्चको कुरा गर्छ।
सर टाइम दिनु सर फेरि जोइन गरौँला। यति भइसकेपछि तपाईँहरूले जस्तो 1 मिनेटमा हेरौँ है, यहाँनिर यो पहिले डिफाइन गरी केही पनि चेन्ज गर्नु परेन नि है। सर एकछिन त्योभन्दा अगाडिको स्टेप म एकछिन क्लियर गरिदिनु त। त्योभन्दा अगाडि सेकेन्डरी बिम गर्छौँ नि त्यहाँनिरको, त्यहाँनिर केही चेन्ज गर्नुपर्छ कि पर्दैन? पर्दैन। जस्तो यो मेन बिम छ नि हाम्रो पहिले डिफाइन गरिसकेको,